नमस्ते म डाक्टर दामोदर तिवारी बाल रोग विशेषज्ञ हाल नेशनल सिटी हस्पिटल 24 कोटमा कार्यरत छु बच्चा बाल बालिकाहरुमा विशेष गरी स्कूल जाने बाल बालिकाहरुमा चाहिँ धेरै पेट दुख्यो भनेर चाहिँ त हस्पिटल भिजिट गर्ने समस्याहरु देखेको छ यसको यो पेट दुख्यो भनेर आएर हामीले चाहिँ जाँचहरु गर्दाखेरि चाहिँ धेरै मेडिकल कजहरु भन्दा पनि तपाईको फंक्शनल टाइपका समस्याहरु देखिन्छ र ग्यास्ट्राइटिसहरु जस्तै अब हामीले चाहिँ त एसिड बढ्ने पेटमा एसिड बढ्ने प्रक्रियाहरु ठूलो मान्छेलाई मात्रै भनेर सोच्छौं तर सामान्य बच्चाहरु मा सानो बच्चाहरुमा पनि ग्यास्ट्राइटिसको समस्याहरु देखेको छ जसले गर्दाखेरि पेट दुख्ने हैन विशेष गरी माथिल्लो पेट दुख्ने अमिलो पानीहरु आउने ढ्याउहरु बढी आउने ढ्याउसिनी टकार भन्छौ त्यो आउने समस्याहरु चाहिँ देखेको छ र पेट दुख्यो भनेर प्रेजेन्ट गरेको हुन्छ अब यसका कारणहरु भनेको चाहिँ त यो बजारिया खानेकुरा नै हो दोकानमा गएर किन्ने हैन इजीली अवेलेबल हुने फास्ट फुडहरु इजी फुडहरु जुन छ तिनीहरुको सेवनले गर्दाखेरि विशेष गरी मैदाले बनेका खानेकुराहरु चकलेट देखि लिएर तपाईको समस्याहरु चाउमिनहरु चाउचाउहरू बिस्कुटहरू यिनीहरूको अत्याधिक प्रयोग भएको छ र अभिभावकहरूले पनि के गर्नुहुन्छ भन्दाखेरि ल खाजा खाउन त स्कुलमा गएर खाजा खाऊ भनेर पैसा दिनुहुन्छ विद्यार्थीले गएर खानेर त क्यान्टिनमा एकदम सजिलै पाइने भनेको चाउचाउ चाउमिन मोमो तिनै हुन् यी खानेकुराहरूको अत्याधिक प्रयोगले गर्दाखेरि बच्चाहरूमा पनि ग्यास्ट्राइटिस देखेको छ पेट त्यसले गर्दा पेट दुख्ने समस्या देखेको छ आज हेर्दाखेरि सामान्य पेट देखेको जस्तो लाग्छ एक दिन विद्यार्थी स्कुल गएको छैन भनेर सोच्छौँ हामीले चाहिँ तर त्यही कालान्तरमा गयो भने त्यसैले चाहिँ त तपाईँको अल्सर गराइदिने पछि अल्सर बिग्रेर चाहिँ त क्यान्सरसम्म हुन सक्ने सम्भावना हुन्छ त्यसैले हामीले चाहिँ त हाम्रा बालबालिकाहरूलाई चाहिँ त क्यान्टिनमा खाऊ मोमो चाउमिन चाउचाउ खाऊ भन्नुभन्दा पनि हामीले घरमै बनाएर खानेकुराहरू पठाउने गरौँ फलफुलको प्रयोग गर्न सिकाउँ फलफुल खानुपर्छ नियमित हरियो सागपातहरू तरकारीहरू घरमै बनाएका दालहरू खानुपर्छ भनेर सिकाउनुपर्छ र रेगुलर टाइममा नियमित रूपमा पानीको सेवन गर्नुपर्छ पानी कम भयो भने पनि झन् ग्यास्ट्राइटिसका समस्याहरू हुन्छ अरू उताबाट बजारिया कुराहरू बढी खाइदिने दोकानिया कुराहरू जङ्क फुडहरू बढी खाने पानीको सेवन कम भइदिने पिरो अमिलो टाकटुक्क बढी खाइदियो भने चाहिँ बच्चाहरूमा ग्यास्ट्राइटिस देखिन्छ र अर्को कुरा भनेको चाहिँ त विद्यालयका छेउछाउमा सकेसम्म यी पानीपुरीका पसलहरू चटपटका पसलहरूलाई चाहिँ बन्दै गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ कसैको आय स्रोत होला तर त्यो आय स्रोतको कारणले गर्दाखेरि कसैका बालबालिकाहरू त्यसका भविष्यका कर्णधारहरूमा चाहिँ विकराल रूपको एउटा समस्या चाहिँ आउनेवाला छ आइरहेको छ त्यसैले हामीले चाहिँ यस्ता जङ्क फुडहरू विशेष गरी चाउचाउ यो चाउमिन जन्य वस्तुहरू चटपटहरू पानीपुरीहरू यिनीहरूलाई चाहिँ अलिक कम गर्नुपर्छ भन्ने लाग्छ अब यस्तो हुन्छ हाम्रो शरीरमा चाहिँ त्यो ग्यास्ट्रिक बनाउने भनेको अम्लले हो होइन हाइड्रोक्लोरिक एसिडले हो त्यसको प्रोडक्सन चाहिन्छ पनि होइन केही हदसम्म तर अनावश्यक रूपमा बढी प्रयोग गर्दा बाहिरबाट प्रयोग गर्दाखेरि जस्तै अघि मैले भने लेज कुरकुरेहरू खाँदाखेरि होइन पिरो अमिलोहरू चटपट पानीपुरीहरू खाँदाखेरि मैदाले बनेका कुराहरू खाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अम्लीय पदार्थको बढी प्रोडक्सन हुन्छ उत्पादन हुन्छ त्यसले गर्दाखेरि सधैँ पेट दुख्यो भनेर स्कुल जान छोडिदिन्छ जाँदैन भनेपछि त उसको त एउटा वृद्धि विकास हुने समयमा उसले शिक्षा लिने समयमा शिक्षा ज्ञान लिन पाएन स्कुल जहिलेसुकै उसको एब्सेन्स भएको छ भनेपछि त उसको भविष्यमा नि त असर गर्यो नि त र सँगसँगै सधैँ म बिरामी छु सबैले बिरामी भएको छ पेट दुखेको छ भन्छ भने त उसलाई पनि त मानसिक तनाव त बढेको छ उसले थाहा छैन मलाई खानेकुराले गर्दाखेरि मेरो जङ्क फुडहरूको प्रयोगले गर्दाखेरि ग्यास्ट्राइटिस भएको छ भन्ने चाहिँ उसले बुझ्दैन उसले के लाग्छ भन्दा चाहिँ मलाई अरू कारणले गर्दा सबैले पेट दुख्यो भनेर स्कुल गएको छैन सबैले मलाई गाली मात्रै गरेको छ भन्छ उसले मानसिक रूपमा पनि ऊ अलिकति तनावमै रहन्छ त्यसपछि उसले चाहिँ त पर्याप्त मात्रामा पोषणयुक्त खानेकुराहरू खान सक्दैन खान नपाएपछि नखाएपछि र नसकेपछि चाहिँ उसको शारीरिक र मानसिक दुवै अवस्थामा चाहिँ ह्रास आउँछ कमी आउँछ यस्तो हुन्छ बच्चाले पिउने पानी भनेको चाहिँ तपाईँको 4-5 पटकसम्म चाहिँ पानी पिउनु पऱ्यो भन्ने हुन्छ उमेर समूह अनुसार फरक फरक हुन्छ 6 महिनासम्म आमाको दुध मात्रै दिने 6 महिनापछि अरू पानी पिउने भन्ने हो होइन प्लस खानेकुरा प्लस पानी हो त्यसमा हरियो सागपातहरू हुनु पऱ्यो फलफुल पनि हुनु पऱ्यो पानीकै मात्रै भन्दा पनि 5-6 पटकसम्म पानी पिएको भन्नु पऱ्यो जस्तै तपाईँको 14-15 वर्षको बच्चाको हकमा हेऱ्यो भने 3-4 लिटरसम्म पानी पिउनु पऱ्यो दिनभरिमा चाहिँ अब समग्रमा भन्नुपर्दा चाहिँ म अभिभावकहरूलाई के भन्छु भनेर बुझ्ने बालबालिकाहरू जसले यो इन्टरभ्यू सुन्नुहुन्छ उहाँहरू बालबालिकाहरूलाई पनि म के भन्न चाहन्छु भन्दा चाहिँ सकेसम्म तपाईँहरूले चाहिँ जङ्क फुडहरू बजारिया कुराहरूको सेवन प्रयोगमा कम गर्नुहोस् होइन सकेसम्म खाँदै नखानुहोस् भन्छु यी टक्क टुक्क आउने स्वादिलो आउने पानीपुरीहरू चटपटहरू यी भनेका एकछिन खाइन्जेलसम्म लागि जिउरोलाई स्वाद हो त्यसपछि तपाईँको पेटलाई गएर गाह्रो हुन्छ भोलि गएर ग्यास्ट्राइटिस हुन्छ अल्सर हुन्छ र तपाईँ हामीलाई नै अप्ठ्यारो पर्छ र अभिभावकलाई पनि यसको आर्थिक
शारीरिक र सामाजिक हिसाबले पनि बोझ पर्छ त्यसैले हामीले अभिभावकको तर्फबाट चाहिँ त सकेसम्म घरमै प्रयोग हुने खानेकुराहरूको रेसादार खानेकुराहरू फलफूलहरू हरियो सागपातहरूको प्रयोग गरौँ र जङ्क फुडहरूको प्रयोगमा चाहिँ त एकदम कमी ल्याउनु पर्यो त्यसले गर्दाखेरि हाम्रा बढ्दै गरेका त्यसका कर्णधारहरू बालबालिकाहरू तपाईँ हाम्रा छोराछोरीहरूको भविष्य राम्रो हुन्छ मानसिक र शारीरिक हिसाबले वृद्धि विकासमा पनि राम्रो गर्छ जङ्क फुडको प्रयोग कम गरौँ घरमै उत्पादन भएका हरियो सागपातहरू फलफुलहरू रेसादार खानेकुराहरू पानीहरूको रेगुलर प्रयोग गरौँ नियमित एक्सर्साइजहरू गरौँ भनेर भन्न चाहन्छु हस् धन्यवाद